राष्ट्रिय सभाबाट नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक पारित गर्ने तयारी। छलफलमा भाग लिने सांसदको बोल्ने क्रम नसकिएको भन्दै बैठक भोलि अपराह्नसम्मका लागि स्थगित। निलम्बित प्रधान न्यायाधीश जबराद्वारा दोस्रो दिन बयानका क्रममा महाभियोग सिफारिस समितिकी वैधानिकतामाथि प्रश्न जवाफ दिन बाँकी भएपछि आगामी आइतबारका लागि फेरि बोलाइयो। प्रतिनिधि सभाबाट पारित पशु स्वास्थ्य परिषद सम्बन्धी विधेयकलाई लिएर पशु स्वास्थ्य कर्मीहरूको असन्तुष्टि। प्राविधिक र चिकित्सकलाई समान अधिकार दिन खोजिएको भन्दै विधेयक सच्याउन सांसदहरूको समेत माग। कोरोना महामारी नियन्त्रणसँगै भारतको अर्थतन्त्रमा सुधार। आगामी जाडो महिनामा कोरोना संक्रमितको मृत्युदर बढ्न सक्ने राष्ट्रसङ्घको चेतावनी। र अमेरिकी स्टार सेरेना विलियम्स युएस ओपनको तेस्रो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सरकारले संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाबाट समेत नागरिकता विधेयक पारित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाबाट पारित भएको नागरिकता ऐन संशोधन विधेयक पारित गर्न आज बसेको राष्ट्रिय सभाको बैठकमा छलफलमा भाग लिने सांसदको बोल्ने क्रम नसकिएको भन्दै स्थगित गरिएको हो। छलफलका लागि नाम टिपाएका 18 सांसद मध्ये 11 जनाले आजको बैठकमा आफ्नो धारणा राखेका थिए। बैठक भोलि अपराह्न 1 बजेका लागि पुनः बोलाइएको छ। गृहमन्त्री बालकृष्ण खाले नागरिकता विधेयक सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदनमाथि छलफल गर्न प्रस्ताव राखेपछि सांसदहरूले धारणा राखेका हुन्। सो प्रक्रियापछि विधेयक पारितका लागि प्रस्ताव गर्ने तयारी भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले पुनर्विचारका लागि विधेयक फिर्ता पठाए पनि अघिल्लो साता प्रतिनिधि सभाले कुनै परिवर्तन नगरी पारित गरेपछि विधेयक राष्ट्रिय सभामा पठाइएको थियो। राष्ट्रिय सभाबाट पारित भएपछि विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइनेछ। पहिलो पटक प्रमाणीकरण नगरी राष्ट्रपति विद्यादेवी भण्डारीले फिर्ता पठाए पनि अब भने प्रमाणीकरण गर्नै पर्ने संवैधानिक प्रावधान छ। चौतर्फी आलोचना र विरोधपछि महाभियोग दर्ता भए पश्चात निलम्बनमा परेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आफू विरुद्धको महाभियोगबारे छानबिन गर्ने समितिकी वैधानिकतामाथि प्रश्न उठाउनु भएको छ। पहिलो दिनको बयानमा सहकर्मी न्यायाधीश, राजनीतिक नेतृत्व र कानून व्यवसायको चरको आलोचना गरेका जबराले दोस्रो दिन आज झण्डै 2 घण्टाको बयानका क्रममा महाभियोग सिफारिस समिति विरुद्ध नै धारणा राखेको भन्दै सांसदहरू असन्तुष्ट भएका छन्। जबराले समिति र संसदमाथि नै प्रतिप्रश्न र लाञ्छना लगाएको समिति सदस्य मीन बहादुर विश्वकर्माले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले हिजो 4वटा प्रश्न राखेका थियौँ। आज हामीले 5औं र 6औं प्रश्न राख्यौँ र उहाँको आजका प्रश्नहरू चाहिँ उहाँको न्याय सम्पादनसँग सम्बन्धित थिए। प्रश्न नम्बर 5 र उहाँको न्याय सम्पादनमा गएका त्रुटिहरू र चाहिँ भ्रष्टाचारसँग जोडिएका विषयहरू थिए। यो जवाफ त उहाँले धेरै घुमाउरो पाराले कहिले चाहिँ समितिकै बारेमा हो, समितिकै वैधानिकतामा प्रश्न उठाउनु हो, कहिले काहीँ महाभियोग प्रस्तावकै बारेमा वैधानिकताको कुरा गर्नुभयो। यस्तै गरेर सवाल जवाफ गर्न सकियो। समितिले तयार पारेको 43 प्रश्न मध्ये आजको बैठकमा 2वटा प्रश्न मात्र सोधिएको थियो। बैठकमा जबरालाई भ्रष्टाचारमा मुछिएको न्यायिक सन्तुलन कायम गर्न नसकिएको आरोपबारे प्रश्न सोधिएको समिति सदस्य विश्वकर्माले जानकारी दिनुभयो। अर्को बैठक भाद्र 19 गते आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। यसअघि हिजो 4 घण्टा बयानमा बिताएका जबराले एमाले नेतृत्वको सरकारको पालामा भएको संसद विघटन विरुद्ध अदालतले गरेको परमादेश र ललिता निवास जग्गा प्रकरण लगायत प्रसङ्ग उठाउँदै आफू पछिका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन महाभियोग लगाएको टिप्पणी समेत गर्नुभएको थियो। नेपालमा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 12,000 नागेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 12,002 पुगेको हो। पछिल्लो पटक थप 1 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। पछिल्लो पटक नेपालमा 269 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 3,557 नमूना परीक्षणका क्रममा सो संख्यामा संक्रमित थपिएका हुन्। मन्त्रालयका अनुसार हाल नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3,158 रहेको छ। देशभरका विभिन्न अस्पतालमा गरी अहिले 154 जना उपचाररत छन्, जसमध्ये 46 जनाको आइसियु र 7 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाबाट पारित भएको पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धी विधेयकलाई लिएर आलोचना भइरहेको छ। पशु स्वास्थ्य जस्तो गम्भीर विषयमा विज्ञ र प्राविधिक बीच सामान्य भिन्नता समेत नहुने गरी विवादित प्रावधान राखेर विधेयक ल्याइएको भन्दै पशु चिकित्सकहरू विरोधमा उत्रिएका छन्। 35 दिने तालिम लिएका पशु स्वास्थ्य कार्यकर्ता र चिकित्सकलाई समान अधिकार दिने व्यवस्था सहित विधेयक ल्याएको उनीहरूले बताएका छन्। प्रतिनिधि सभाबाट पारित भएर सन्देश सहित राष्ट्रिय सभामा पुगेको सो विधेयक सच्याउनु पर्ने माग सांसदहरूले नै गरेका हुन्। एमाले नेतृत्वको सरकारले 2076 साल फागुनको पहिलो साता ल्याएको पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित गरिएपछि विवाद सृजना भएको हो। पशु स्वास्थ्यको क्षेत्रमा कार्यरत विज्ञहरूले विधेयकप्रति आलोचना गर्दै पशु चिकित्सकले गर्ने काम प्राविधिकलाई दिने व्यवस्थाले समग्र पशु स्वास्थ्यमा दीर्घकालीन नकारात्मक असर पार्ने बताएका छन्। नेपाल भेटेरिनरी संघले विधेयकका केही बुदाप्रति चर्को असन्तुष्टि जनाउँदै संशोधनको माग राख्दै आएको छ। विधेयकमा पशु चिकित्सकलाई VTबाट पशु प्राविधिक तालिम लिएका सरह व्यवहार गरेको भन्दै एसोसिएसनले विमति जनाएको हो। पशु सम्बन्धी तालिम लिएका र विशेष ज्ञान हासिल गरेका बीच सरकारले फरक छुट्याउन नसकेको विज्ञहरूको भनाइ छ। पशु चिकित्सकको काम कर्तव्य र अधिकारको क्षेत्रभित्र पनि हस्तक्षेप हुने गरी बिना छलफल तथा परामर्श विधेयक ल्याइएको नेपाल भेटेरिनरी संघका अध्यक्ष शीतल काजी श्रेष्ठले टिप्पणी गरेका छन्। उनले भने पहिचान झल्कने चाहिँ नाम हुनुपर्छ भन्ने एउटा थियो। त्यस्तै हाम्रो प्रस्तावनामा नै यो चाहिँ पशु चिकित्सा क्षेत्रमा पशु चिकित्सक बाहेकको अन्य जनशक्तिहरूलाई उहाँहरूको नियमन उहाँहरूको नाम दर्ता गर्ने प्रयोजनको लागि ल्याइएको विधेयक भएको हुनाले त्यो चाहिँ स्पष्ट खुल्न पर्छ। तेस्रो कुरा भनेको पशु चिकित्सा क्षेत्रमा जुन पशु प्राविधिकहरू हुनुहुन्छ उहाँहरूले जुन योग्यता अथवा शैक्षिक योग्यता अथवा तालिम अथवा विभिन्न उपाधि जुन लिनुभएको छ उहाँहरूले चाहिँ आफ्नो योग्यता बराबरको तोकिएका पशु चिकित्सा कामहरू मात्र गर्न पाउने प्रावधान भनेर चाहिँ तोकिनुपर्छ। नेपाल पशु चिकित्सक परिषदका अनुसार नेपालमा 1560 जना पशु चिकित्सक छन् भने विभिन्न तहमा गरी सरकारी दरबन्दीको संख्या 1234 छ। तीमध्ये 53% दरबन्दी रिक्त छन्। प्रत्येक स्थानीय तहमा पशु चिकित्सक राख्ने सरकारले योजना बनाए पनि अहिलेसम्म पदपूर्ति हुन सकेको छैन। यही पृष्ठभूमिमा संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाले पारित गरेपछि राष्ट्रिय सभामा विधेयक पुगेपछि त्यसबारे बहस भएको हो। राष्ट्रिय सभाको बैठकमा बोल्दै सांसदहरूले प्रतिनिधि सभाबाट सो विधेयक पारित हुनु नै गल्ती भएको समेत बताएका छन्। सांसद देवेन्द्र दाहालले भने पशु स्वास्थ्य कर्मीलाई जुन अधिकार दिएको छ त्यो अधिकार चाहिँ पशु चिकित्सक वा स्वसरह भयो भन्ने छ यो विधेयकमा आएका कुराहरूमा। त्यसले गर्दाखेरि मेरो कन्सर्नको अर्को के हो भने यो कानून निर्माण गर्दाखेरि नि यस्ता कुरालाई ध्यान नदिकन भटाभट कसरी आयो प्रतिनिधि सभाबाट यस बारेमा सम्बद्ध पक्षहरूलाई राखेर छलफल गरेर ल्याउनु पर्नेमा यो ऐन यहाँसम्म कसरी आइपुग्यो भन्ने नै कुरा चाहिँ अलि चाखलाग्दो कुरा छ। सरकारले पशु स्वास्थ्य तथा पशु सेवा व्यवसायीहरूको सेवा र व्यवसायलाई व्यवस्थित गुणस्तरीय र मर्यादित ढंगले परिचालन गरी प्रभावकारी पशु स्वास्थ्य र पशु सेवा व्यवसायको विकास गर्ने उद्देश्यले विधेयक ल्याएको हो। त्यस्तै सरकारले यो विधेयक मार्फत पशु स्वास्थ्य तथा पशु सेवा परिषदको स्थापना गर्ने तयारी समेत गरेको छ। तर यो क्षेत्रका सरकारवालाहरूले विधेयकका प्रावधानमा विमति जनाउँदै सांसदहरूको ध्यानाकर्षण गराउँदै आएका छन्। उनीहरूले उठाएको विषयले अन्तर्विरोध उत्पन्न भएको सांसदहरूको भनाइ छ। सांसद पार्वती रावलले भनिन् हामीले पशु सेवा चिकित्सा विधेयक 2055 ले पशु चिकित्साहरूको हकमा केही गवर्न गरेको पाउँछौं। पाराभेट र विषयविशेषज्ञहरूलाई यसले सम्बोधन गरेको छैन। यो विधेयक आइरहँदा अहिले तीनटा पक्षहरू विभिन्न समूह बनाएर विभिन्न सांसदहरूलाई भेट गरेर विभिन्न छलफल गरिरहनु भएको छ। एक आपसमा अन्तर्विरोध पनि पैदा भइरहेको छ। सम्मान्य अध्यक्ष महोदय, यसले सँगसँगै यो विधेयकमा मत्स्य विज्ञान पनि समेटिएको छैन। विधेयकले पशु सेवाको क्षेत्रमा कार्यरत व्यवसायको योग्यता अनुसार नाम दर्ता गर्ने लगायत व्यवस्था गर्न परिषद स्थापनाको प्रावधान राखेको छ। परिषद स्थापनाको विषयमा खासै विवाद नभए पनि पशु स्वास्थ्यको क्षेत्रमा कार्यरत स्वास्थ्य कर्मीको योग्यता र अधिकारको सन्दर्भमा बढी विवाद देखिन्छ। पशु स्वास्थ्य र पशु सेवाको विषयलाई एउटै ठाउँमा राखेर कार्य विभाजनमा प्रष्ट बनाउन नसकेकाले विवाद आएको सांसदहरूको भनाइ छ। सांसद गरिमा शाहले भनिन् यो पशु स्वास्थ्य र पशु सेवा फरक विषय हो जस्तो लाग्छ। यो विधेयकले दुईटै विषयलाई एकै ठाउँमा लिएर आएकै कारणले गर्दा र कार्यको विभाजन नगरेको कारणले गर्दा
अलिकता विवाद सिर्जना भएको छ भन्ने मलाई लाग्छ। अब 35 दिने तालिम प्राप्त ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता अनि त्यसपछि गएर प्राविधिक एसएलसी जसलाई 18 महिने पढाइ भनेर भनिन्छ, त्यसपछि गएर 3 वर्ष प्रवीणता प्रमाणपत्र तह र 5 वर्षको प्रवीणता प्रमाणपत्र पछिको जुन 5 वर्षको जुन डक्टरी पढाइ छ ती सबैलाई एकै ठाउँमा राखेर कामको जिम्मा दिन सकिँदैन भन्ने मलाई लाग्छ। राष्ट्रिय सभामा विधेयकमाथि बिहिबार सैद्धान्तिक छलफल गर्दै विधेयक अघि बढाइएको छ। राष्ट्रिय सभाले संशोधन दर्ता गर्न सांसदहरूले भने पनि अहिले भएका विवाद र बहसलाई हेरेर विधेयकमा परिवर्तन हुने वा नहुने भन्ने निश्चित भइसकेको छैन। रेडियो कान्तिपुरका लागि अनिल बोगटीका साथमा तुलसी अर्याल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। पछिल्लो समय डेङ्गीको समस्या बढेको भन्दै यसको रोकथामका लागि पहल गर्न सांसदले सरकारसँग माग गरेका छन्। राष्ट्रिय सभाको आज बसेको बैठकमा सांसद सुरेश कुमार आलेमगरले डेङ्गीको प्रकोप फैलिएको भन्दै रोकथामका लागि राज्यले पहल गर्न आग्रह गर्नुभयो। यो डेङ्गुको रोकथामको लागि यसलाई गम्भीर रूपमा लिएर धेरै मान्छेलाई असर पार्नुभन्दा अगाडि नै राज्यले सम्बन्धित निकायले व्यक्तिहरूले यसलाई गम्भीर रूपमा लिएर त्यसको रोकथामको लागि पर्याप्त मात्रामा तयारी गर्नुपर्ने आवश्यकता देख्दछु। यसैबीच एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार मुलुकभर 3227 जनामा डेङ्गी रोग पुष्टि भएको छ। ती मध्येमा बागमती प्रदेशमा सबैभन्दा बढी 2108 जनामा सो रोग पुष्टि भएको छ। यस्तै लुम्बिनी प्रदेशमा 672, प्रदेश 1 मा 198 र सबैभन्दा धेरै ललितपुरमा 1180, काठमाडौँमा 565 र रूपन्देहीमा 392 जनामा डेङ्गी देखिएको छ। यसअघि सन् 2019 मा नेपालमा अहिलेसम्मकै उच्च 17992 जनामा डेङ्गी रोग पुष्टि भएको थियो। वर्षौंदेखि काठमाडौँ उपत्यकाको मुख्य चुनौती फोहोर व्यवस्थापनको दिगो समाधानको खोजी अझै हुन सकेको छैन। स्वतन्त्रबाट निर्वाचनमा प्रतिस्पर्धा गर्दै काठमाडौँ महानगरपालिकाको मेयर बनेका बालेन्द्र शाहको कार्यकाल सुरु भएदेखि नै फोहोर व्यवस्थापनलाई लिएर व्यापक बहस भइरहेका छन्। विज्ञहरूले फोहोर दीर्घकालीन व्यवस्थापनका लागि उत्पादित फोहोरबाट 60% कम्पोस्ट मल बनाउन सकिने र 40% पुनः प्रयोग गर्न सकिने सुझाव दिएका छन्। एक रिपोर्ट। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन निजी क्षेत्रले करिब 3 दशक अगाडिदेखि शुरू गरेको थियो, तर फोहोर व्यवस्थापनका लागि स्पष्ट नीति नभएकाले अगाडि बढ्न सकेन। फोहोर मैला व्यवस्थापन ऐन 2068 आएपछि उपत्यकाको फोहोर व्यवस्थापनका लागि एकीकृत फोहोर मैला परियोजना अघि बढाएपछि निजी क्षेत्रको संलग्नता बढेको छ। हाल उपत्यकाभर 80 वटा निजी कम्पनीले फोहोर व्यवस्थापन गर्दै आएको फोहोर व्यवस्थापन संघ नेपालका अध्यक्ष ध्रुव आचार्य बताउँछन्। 2050 सालबाट यसमा सहभागिताको सुरुवात भएको थियो। पछि आएर 2056-57 सालतिर केही कम्पनीहरूसँग महानगरपालिकाले चाहिँ एग्रिमेन्ट गरेर केही समयको लागि चाहिँ जिम्मेवारी तोकेको थियो। त्यो निश्चित क्षेत्रहरू तोकेर उपत्यका भरको फोहोर व्यवस्थापन गर्ने 80 कम्पनी मध्ये काठमाडौँ महानगरपालिकाभित्र 35 वटा कम्पनीले फोहोर उठाउने गरेका छन्। तर ती कम्पनीले महिना दिनसम्म फोहोर नउठाउँदा समेत पैसा उठाउने गरेको गुनासो बढ्दै गएको छ। तर महिना दिनको फोहोर संकलन गरी राखिएको फोहोर आफूले नियमित उठाए वाफत पैसा लिएको कम्पनीको दाबी छ। निजी कम्पनीले घर, होटल, विद्यालयबाट निस्किने फोहोर परिमाणका आधारमा रकम लिने व्यवस्था रहेको अध्यक्ष आचार्य बताउँछन्। उनी भन्छन्, प्रत्येक घरको रेट चाहिँ करिब 300 देखि 600 सम्म घरको आकार प्रकार कति परिवार बस्नुहुन्छ त्यसको आधारमा 300 देखि 600 सम्म चाहिँ घर घरमा प्रत्येक घरको मासिक शुल्क हो त्यो। अनि अब यो भन्दा बाहेकको जस्तो होटल, रेस्टुरेन्टहरू, अरू विद्यालयहरू कस्तो प्रकृतिको पसल हो, कति फोहोर उत्पादन हुन्छ त्यस्तोमा चाहिँ अब 100 देखि 200, 500, 1000, अब अलिक ठुलो रेस्टुरेन्टहरूको 500, अलिक ठुलै होटलहरूले, पार्टी प्यालेसहरूले 10,000, 15,000 सम्म पनि पे गर्नुहुन्छ। काठमाडौँ उपत्यकाबाट दैनिक 250 ट्रक फोहोर सिसडोल पुर्याइन्छ। महानगरका आफ्नै ट्रक र निजी कम्पनीका ट्रकले उपत्यकाबाट उत्पादित फोहोर सिसडोल ल्यान्डफिल्ड साइडमा पुर्याउँदै आएका छन्। फोहोर विसर्जन गरे वाफत महानगरले शुल्क नलिएको महानगरपालिकाका वातावरण शाखाकी
पछाडिकी उपनिर्देशक सरिता राई बताउँछिन्। हाललाई महानगरले ल्यान्डफिल साइडमा फोहोर विसर्जन गरे पनि कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने, पुनः प्रयोग गर्न मिल्ने वस्तुलाई व्यवस्थित गर्ने दीर्घकालीन योजना रहेको राईको भनाइ छ। उनी भन्छिन्, त्यसलाई छुट्याएर कम्पोस्टिङ गर्ने कामहरू पनि अब त्यो प्लानमा छ, त्यो कामहरू हामी गर्छौं। अनौपचारिक तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकाबाट दैनिक 1262 टन फोहोर उत्पादन हुने गरेको छ। दैनिक निस्किने फोहोर मध्ये करिब 60% कुहिने र 40% नकुहिने फोहोर रहेको विज्ञहरूको भनाइ छ। त्यही फोहोरबाट कम्पोस्ट मल बनाउन सकिने विज्ञहरूले बताएका छन्। फोहोरबाट मल बनाउन कुहिने र नकुहिने फोहोर घरबाटै छुट्याउँदा व्यवस्थापनमा सहज हुने उनीहरूको बुझाइ छ। फोहोर व्यवस्थापन विज्ञ डाक्टर ढुण्डीराज पाठक भन्छन्, कुहिने फोहोर मात्रै भयो भने अनि त्योबाट चाहिँ हामीले छुट्टै संकलन गरेर छुट्टै ढुवानी गरेर प्रशोधन केन्द्रसम्म पुर्याउन सकियो भने अब भन्ने मलको क्वालिटी पनि हुने भयो हैन। कहिले ल्यान्डफिल्ड साइटका स्थानीय बासिन्दाको अवरोध, कहिले फोहोर व्यवस्थापनमा खटिने कामदार र कर्मचारीको विवादले काठमाडौँवासीलाई हैरान बनाउँदै आएको छ। त्यसैले वर्षौंदेखि फोहोर व्यवस्थापनको चुनौती झेलिरहेको काठमाडौँले वैकल्पिक उपायको खोजी गर्ने बेला आइसकेको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। दशैंका लागि असोज 1 गतेदेखि देशका विभिन्न स्थानमा सहुलियत पसल सञ्चालन हुने भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 41 जिल्लाका 44 आउटलेटमा असोज 1 गतेदेखि कार्तिक 15 गतेसम्म सहुलियत पसल सञ्चालन गर्ने भएको हो। चामल, दाल, चिउरा, आटा, कर्णाली प्रदेशका गेडागुडी लगायत खाद्यमा हाल बिक्री भइरहेको मूल्यको तुलनामा प्रति केजी 7 रुपियाँ छुट दिइने कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीम थापाले जानकारी दिनुभयो। उहाँका अनुसार यो छुट रकम अघिल्लो वर्षको मूल्यभन्दा पनि प्रति किलो 2 रुपियाँ कम हो। मुलुकका 753 स्थानीय तह मध्ये अझै 35 स्थानीय तह विद्युतको पहुँच बाहिर रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले मुलुकभरका स्थानीय तहका गाउँपालिका र नगरपालिका ओडासम्मको विस्तृत अध्ययन गरी तयार पारेको विद्युतीकरण तथ्याङ्क 2079 अनुसार हालसम्म 456 स्थानीय तह मात्रै पूर्ण विद्युतको पहुँचमा रहेका छन्। यस्तै 242 स्थानीय तहमा आंशिक रूपमा विद्युतीकरण भएका छन्। प्राधिकरणको तथ्याङ्क 2079 अनुसार कुल जनसङ्ख्याको 92.51% विद्युत पहुँच पुगेको छ। काठमाडौँ फन पार्कले महानगरपालिकालाई कर बुझाएको छ। पार्कले काठमाडौँ महानगरपालिकालाई मनोरञ्जन कर बापत 17,36,000 रुपियाँ बुझाएको महानगरपालिकाका राजस्व विभाग प्रमुख शिवराज अधिकारीले जानकारी दिनुभयो। महानगरले मनोरञ्जन करमा प्रवेश शुल्कको 5% लिने गरेको छ। पार्कले व्यवसाय कर 2,61,000 आज नै बुझाएको छ। अधिकारीका अनुसार फन पार्कले मासिक 5,55,000 रुपियाँ समाज कल्याण परिषदलाई भाडा दिँदै आएको छ। त्यसको 10% बहाल कर परिषदले महानगरलाई तिर्नुपर्ने हुन्छ। परिषदले 2069 सालदेखि पार्कले महानगरलाई बहाल कर बुझाएको छैन। यसैबीच काठमाडौँ महानगरपालिकाले त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरमा राखिएको डिजिटल बोर्ड पनि बन्द गराएको छ। डिजिटल बोर्ड नियम विपरीत राखिएको तथा बोर्डका कारण चालकको ध्यान मोडिएर दुर्घटनाको जोखिम पनि बढेको भन्दै महानगरले बोर्ड बन्द गराएको हो। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। सिन्धुली माडीमा रहेको सिन्धुली अस्पतालको स्वरूप बदलिँदैछ। अस्पतालको पुरानो भवन भत्काई त्यही ठाउँमा अहिले 4वटा ब्लकमा लिफ्ट सहितको सुविधा सम्पन्न 2.5 तले भवन निर्माणाधीन रहेको छ। भवनको भौतिक संरचना निर्माण अन्तर्गत अब एउटा ढलान मात्र बाँकी छ। त्यसपछि भित्रको फिनिसिङको मात्रै काम हो। अबको 6 महिनामा निर्माण सम्पन्न भएर नयाँ भवनबाट सेवा प्रवाह हुने अस्पतालले जनाएको छ। बागमती प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माणाधीन सिन्धुली गढी नागी मजुवा सड़क कछुवाको गतिमा निर्माण भएको स्थानीयले गुनासो गरेका छन्। सिन्धुली गढीदेखि मजुवासम्मको 10 किलोमिटर सड़कलाई स्तरोन्नति गरी कालोपत्रे गर्न निर्माण शुरू भएको 3 वर्ष पूरा भई 4 वर्ष लाग्दा समेत कार्य प्रगति सन्तोषजनक नभएको उनीहरूको गुनासो छ। कमलामाई नगरपालिका 3 का वडाध्यक्ष खड्गप्रसाद चौलागाई बताउनुहुन्छ, ठेकेदार कम्पनीको लापरवाहीले सड़क निर्माणको गुणस्तर नभएको समेत उहाँको आरोप छ।
सिन्धुली जिल्लामा रहेका सरकारी कार्यालयहरू अपाङ्ग मैत्री नहुँदा अपाङ्गता भएका सेवाग्राहीलाई शास्ति बेहोर्न बाध्य भएका छन्। अधिकांश सरकारी कार्यालय 2-3 तलाको रहेको र सरकारी सेवा सुविधा लिन तलमाथि गर्न नसक्दा शास्ति बेहोर्नु परेको अपाङ्गता भएका सेवाग्राहीको गुनासो छ। उनीहरूका अनुसार राज्यले सरकारी तथा सार्वजनिक स्थल, भवन तथा कार्यालय अपाङ्ग मैत्री हुनुपर्ने घोषणा गरेको 1 दशक बिते पनि सिन्धुलीमा भने कार्यान्वयन हुन सकेको छैन। अहिले सिन्धुलीको हाट बजार जताततै निगुरोको मुठा बिक्रीमा राखेको देख्न पाइन्छ। खरिद गर्ने उपभोक्ताहरूको लर्को पनि कम छैन। सिन्धुलीको महाभारत क्षेत्रका जंगलमा पाइने निगुरो हाट बजारमा ल्याइ बेचेर कमलामाई नगरपालिका शिखरपुरकी तीर्थकुमारी राणा 5 महिनामा 40,000 भन्दा बढी आमदानी गर्नुहुन्छ। घर परिवारमा चाहिने नुन, तेल लगायत आवश्यक सामग्रीको जोह निगुरो बिक्रीबाट गरेको आमदानीले पुगेको तीर्थकुमारीले सुनाउनु भयो। हवस् त, सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु, नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। प्रदेश 1 लाई चिया विशेष क्षेत्र घोषणा गर्न प्रदेश सरकारका मन्त्री, सांसद तथा सचिव सहमत भएका छन्। यसका लागि आवश्यक अध्ययन र नीति निर्माणमा प्रदेश सरकार लागि पर्ने उनीहरूको भनाइ छ। वार्षिक 4 अर्बभन्दा बढी विदेशी मुद्रा आर्जन गर्ने चिया क्षेत्रमा देखिएका समग्र समस्या समाधान गर्न पनि चिया क्षेत्र घोषणा गर्न आवश्यक भएको उनीहरूको भनाइ छ। विश्व बजारमा नेपाली चियाको माग उच्च भए पनि भारतीय बजारमा मात्र निर्भर रहँदा नेपाली चियाको अन्तर्राष्ट्रिय बजार खुम्चिएको सरकारवालाको भनाइ छ। यसैबीच निर्वाचनको मुखमा प्रदेश 1 का सांसदहरूले बाँड्न लागेको बजेट रोक्का गरिएको छ। निर्वाचनको मुखमा प्रदेश सांसदहरूले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गतको 1-1 करोड बजेट बाँड्न लागेको समाचार प्रकाशित भएपछि मुख्यमन्त्री राजेन्द्र कुमार राईले बजेट रोक्का गर्नुभएको हो। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम सञ्चालन नगराउने बारे प्रदेश सभा सचिवालय र निर्वाचन आयोगलाई जानकारी गराएको छ। निर्वाचन आयोगले भदौ 5 गते कुनै पनि नयाँ योजना तथा कार्यक्रम सञ्चालन र कार्यान्वयन नगराउन पत्राचार गरी प्रदेश सरकारलाई निर्देशन दिएको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको अर्थतन्त्रमा केही सुधार देखिएको छ। गत वर्षको अप्रिल-जुन महिनाको तुलनामा 13.5% अर्थतन्त्रमा सुधार भएको हो। आज सार्वजनिक गरिएको तथ्याङ्क अनुसार कोरोना संक्रमणको महामारी नियन्त्रणमा आएपछि कृषि र उत्पादनमा भएको वृद्धिका कारण अर्थतन्त्रमा सुधार देखिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। सुधार भए पनि भारतीय अर्थतन्त्रले लक्ष्य भेट्टाउन नसकेको हो। रोइटर्सको सर्वेक्षणमा अर्थशास्त्रीहरूले भारतको अर्थतन्त्र 15.2% वृद्धि हुने प्रक्षेपण गरेका थिए। विश्व स्वास्थ्य संगठनले आगामी जाडो मौसममा कोभिड-19 का संक्रमितको मृत्यु तथा अस्पताल भर्ना दर थप बढ्न सक्ने चेतावनी दिएको छ। पछिल्लो समय कोभिड-19 का संक्रमितको संख्या घट्दै गए पनि आगामी जाडो मौसममा भने संक्रमण बढ्न सक्नेतर्फ राष्ट्रसंघले सचेत गराएको हो। विश्व स्वास्थ्य संगठनका महानिर्देशक टेड्रोस अधानम घेब्रेयेससले संक्रमणलाई व्यवस्था गर्दा अवस्था गम्भीर बन्न सक्ने भन्दै आवश्यक सावधानी अपनाउन र कोभिड विरुद्धको खोप लगाउन आग्रह गर्नुभएको छ। अब खेल प्रसंग। श्रीलंकामा यसै महिना आयोजना हुने साफ अन्डर 17 च्याम्पियनशिपमा भाग लिन जाने नेपाली टोलीलाई बिदाई गरिएको छ। आज एन्फा कम्प्लेक्समा आयोजित एक कार्यक्रमका बीच उनीहरूलाई बिदाई गरिएको हो। विशेष बिदाई कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष शिवप्रसाद कोइराला, एन्फा अध्यक्ष पंकज विक्रम नेङमाङ लगायतको उपस्थिति थियो। नेपाली टोली भोलि मध्याह्न 1 बजे श्रीलंका जाने एन्फाले जनाएको छ। अमेरिकी स्टार सेरेना विलियम्स दोस्रो वरीयताकी एनेट कोन्टावेटलाई पराजित गर्दै युएस ओपनको तेस्रो चरणमा प्रवेश गरेकी छिन्। आज बिहान भएको दोस्रो खेलमा एस्टोनियाकी कोन्टावेटलाई 7-6, 2-6 र 2-6-2 को सेटमा उनले पराजित गरेकी हुन्। खेल जित्नका लागि सेरेनाले 2 घण्टा 27 मिनट खर्चिएकी थिइन्। उनले भोलि तेस्रो चरणमा अस्ट्रेलियाकी एन्जा तोम्लाकोभिचसँग प्रतिस्पर्धा गर्नेछिन्। युएस ओपन टेनिसको जारी सिजनपछि सन्यास लिने घोषणा गरेकी सेरेनाको प्रदर्शनलाई महत्त्वका साथमा हेरिएको छ। 23 पटक ग्रान्ड स्ल्याम जितेकी सेरेनाले 27 वर्षको टेनिस यात्रामा पूर्ण विराम लगाउने तयारी गरेकी छिन्।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा आउनेछौँ। तबसम्मलाई तुलसी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।